विधि को शासन अंतर्गत लिन मिलिराखे छैन। जुन मुलुक में विधि को शासन चल्छ त्यहाँ ऐन कानून संविधान ले काम दिन्छ। जुन देश में शासक को विधान चल्छ रूल अफ ल होइन कि रूलर्स ल, त्यही कसूर में त्यही अभियोग में त्यही गतिविधि में कसैलाई तपाई कसूरदार देखेर गिरफ्तार गर्नुहुन्छ, त्यही कसूर में कसैलाई तपाईले सत्ता को निकटता भएको कारणले गर्दाखेरि उन्मुक्ति दिनुहुन्छ। यसा उसले अभियोग लगायो भने देखि अदालत में जानुस् न्याय निरूपण गर्ला, होइन भने जुन कसूर में जेलै बस्नु पर्दैन त्यो कसूर में प्रहरी को हिरासत में जी बस्नु पर्छ। 47 को संविधान गिरिजाप्रसाद कोइराला केपी शर्मा ओलीहरूले मानेको भएदेखि यो गणतन्त्र आउँथ्यो भने 17,000 मान्छे मारेकाहरू र टाउको काटेर टाउको जोड्नेहरू दिल्लीमा गएर सही गरे हैन, नेपालमा गरे। दूध हाल्ने ग्लासमा रक्सी हालेर खायो भने नलाग्ने हैन नि। साईलाई काठमाडौँ जिल्ला अदालतले पक्राउ कुर्सी जारी गर्यो, त्यसपश्चात नेपाल प्रहरीले उहाँलाई पक्राउ गर्ने ठुलो जमर्को गर्यो। 3 दिनपछि चाहिँ उहाँलाई बल्ल बल्ल भराङ हालेर उहाँको घरबाट उहाँको निवासबाट पक्राउ गरेर लग्यो। अहिले यहाँ बिचमा उहाँको पक्षमा रिहाईका लागि माग गर्नलाई माइती घर मण्डलमा थुप्रै आन्दोलनकारीहरू छन्। उनीहरू भन्छन् रिहाई नगरे हामीले यहाँ जे पनि गर्न सक्छौँ भन्छन्, तर यो कानुनी हिसाबले अगाडि बढेको केसले हुँदै गर्दाखेरि अब नेपाल प्रहरीले छोड्छ छोड्दैन त्यो कानुनले जितेपछि, अर्थात् दुर्गा प्रसाईलाई लागेको केस उनले यदि जिते भने मात्रै चाहिँ रिहाई हुन्छन् भन्ने हल्ला छ। यसमा तपाईँ कानुनी हिसाबबाट अगाडि बढ्दै गरेको व्यक्तित्व, यस कारणले गर्दाखेरि उहाँ छुट्ने सम्भावना के कस्तो छ एकचोटि बताइदिनु। धन्यवाद। पहिलो कुरा त शासकको विधान कि विधिको शासन, यो मेरो कुरा मैले तपाईहरुलाई कति सम्प्रेषण गर्न सक्छु मलाई थाहा छैन। जुन मुलुकमा विधिको शासन चल्छ त्यहाँ ऐन कानून संविधानले काम दिन्छ। जुन देशमा शासकको विधान चल्छ रूल अफ ल होइन कि रूलर्स ल, त्यही कसूरमा त्यही अभियोगमा त्यही गतिविधिमा कसैलाई तपाई कसूरदार देखेर गिरफ्तार गर्नुहुन्छ, त्यही कसूरमा कसैलाई तपाईले सत्ताको निकटता भएको कारणले गर्दाखेरि उन्मुक्ति दिनुहुन्छ। यसै कारणले गर्दा अहिले दुर्गा प्रसाईजीको गिरफ्तारीलाई विधिको शासन अन्तर्गत लिन मिलिराखेको छैन। हालाकि अदालतले पक्राउ पुर्जी पक्राउ गर्ने अनुमति माग्दाखेरि अमुक व्यक्तिले यस्तो यस्तो कसुर गरेको छ भन्ने हामी कहाँ जाहेरी आयो, त्यसकारणले गर्दाखेरि पक्राउ गर्न पाऊँ भनेर अदालतको अनुमति लिँदा न्यायाधीशले त त्यो फाइल हेरे हुँदैन, त्यतिखेर त मुद्दै चलेको छैन। तर अब कसैले ज्यान मारेको छ, यो कर्तव्य ज्यान गरेको छ, लागु औषध अथवा जे होस् यो हत्या हिंसा गरेको छ भन्यो भने अहिले छ कि छैन त भोलि अदालतमा मुद्दा चल्दा जे होला, तर अदालतबाट पक्राउ पुर्जी लिने जे काम कार्यवाही अनुमति जे गर्नुभयो धेरै दिन अगाडिदेखि दुर्गा प्रसाईजीको वर्तमान राज्य सत्तालाई नेतृत्व गरेर बस्ने व्यक्तित्वहरूसँगको व्यक्तिगत द्वन्द्व इम्युनिटीको त्यो भन्नुहोस् न एक प्रकारको इनिमिटीको लागि चाहिँ यो काम कार्यवाही भएको हो। अब अहिले पक्राउ पुर्जे जे जारी गरिएको छ यो विद्युतीय कारोबार ऐन 2063 दफा 47 यसले के भन्छ भने कम्प्युटर इन्टरनेट कानुनद्वारा वर्जित सामग्री प्रकाशित गर्ने, महिलालाई जिस्क्याउने, हैरानी अपमान वा अमर्यादित गर्ने भने के हो अमर्यादित भने तपाईँ प्रधानमन्त्रीजी अस्ति संविधान दिवसको दिन, म यो संविधानको पक्षधर होइन फेरि, तपाईँहरूको संविधान दिवसको दिन तपाईँ नारायणेटी दरबार अगाडि त्यो कन्सर्ट गर्ने कार्यक्रममा जिन्स पेन्ट र सर्ट र ह्याट लगाएर जानुभयो प्रधानमन्त्रीज्यू, र त्यहाँ बालनको टी सर्ट लगाएका केही युवाहरू देखेर तपाईँहरू तर्सिनुभयो भने, जो अर्काले लगाएको लुगा देखेरै तर्सिने राज्य व्यवस्था छ त्यो दुर्गा प्रसाईले के गर्यो भनेर तर्स्यो होला त्यति भन्ने बित्तिकै तपाईँहरू किन डराउनु पर्यो भनेको नि, यो आवश्यकताको विषय होइन। र फेरि अर्को कुरा के भने सरकारी वकिल पनि होलान् अथवा उहाँहरूका पनि वरिष्ठ विद्वानहरू धेरैजना हुनु होला, तर के हो भने हाम्रो फौजदारी संहिताले 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने मुद्दामा अभियुक्तलाई पूर्वपक्षमा राख्ने आदि इत्यादि वाला कुरा हुन्छ, तर अहिले यदि उहाँहरूले भनेको कुरा हो भने पनि
अमर्यादित गर्न 1,00,000 रुपियाँसम्म जरिमाना वा 5 वर्षसम्म कायद वा दुबई भनेपछि 1,00,000 रुपियाँसम्म जरिमाना गरेर छोड्न मिल्दो रहेछ। 1,00,000सम्म भनेको त 1 पैसादेखि सुरु हुन्छ नि, अनि त्यो कुरालाई थुनिराख्नुपर्छ र भने तपाईँ भन्दै हुनुहुन्छ 1,00,000 रुपियाँ दिएर बाहिर पठाइदिनु। एकछिन फेरि कुरा बुझ्नुपर्छ। 1,00,000 रुपियाँ दिएर बाहिर पठाइदिनुहोस् भन्दा त कसुर कबुल गरे भइहाल्यो नि। अभियोगको कुरा गर्दा त पूर्व पक्षको लागि जेलमा राख्नुपर्ने मान्छे होइन। यदि तपाईँले भनेको अभियोग सदरै भयो भने पनि थुनामा राख्ने राख्नुपर्ने मुद्दा होइन। जसमा पैसा तिरेर अभियुक्तले उन्मुक्ति पाउँछ त्यसमा मानिसको व्यक्तिगत वैयक्तिक स्वतन्त्रता हरण गरेर तिमी थुनामा राख्न पाउँछौ भने खोइ कुरा बुझ्या। यसैले मानिसलाई सबै मानिसको मृत्युभन्दा सबै अर्को ठुलो सजाय के हो भने हिरासत जेल हो। म ओसामा बिन लादेनको कसुरदारहरूलाई जेलमा राखेको बेलामा एउटा कविले लेखेको कविता म अमेरिकामा हुँदा मैले पढ्दै थिएँ। मलाई जेलमा राखेँ भनेर तिमी साम्राज्यवादीहरू खुसी भएका होलाउ, तर मेरो विचारलाई यो झ्याल र ऐना र जेलले छेक्न सक्दैन, म संसारमा उडिराखेको छु भने। त्यसै गरेर ठ्याक्कै दुर्गा प्रसाईलाई थुन्नुभयो होला, थुनिराख्नुहोस् न। तर यहाँ कतिवटा दुर्गा प्रसाईवाला मान्छेहरू खोइ थुन्नु भएको भने, कतिवटा यो आम संसार तपाईँले विचार र अभिव्यक्तिको स्वतन्त्रता संविधानले ग्यारेन्टी गरेछ। मलाई लागेको विचार मैले प्रस्तुत गर्न पाउँदिनँ र नेपाली जन नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ। दुर्गा प्रसाईमा सम्प्रभु सत्ता निहित छ कि छैन? आम नेपाली जनतामा सम्प्रभु सत्ता निहित छ कि छैन? म तपाईँलाई अलिकति रोक्न चाहन्छु। दुर्गा प्रसाईले लागेको आरोप एकजना महिलाको चरित्र हत्या गरेको आरोप हो। ज्वाला सङ्ग्रौला राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँ मिडिया कर्मी पनि हो र उहाँ विगत लामो समयसम्म जापानमा बस्दै आउनुभएको सामाजिक एक अभियन्ताको हिसाबमा पनि चिन्नुहुन्छ। उहाँलाई जापानमा वेश्यावृत्तिको कामहरू गरेको लगायतका आरोपहरू दुर्गा प्रसाईले उहाँका केही पर्सनल पत्रकारहरूलाई लगाएर एआई डिजाइन गर्न लगाएर कान्तिपुरमा त्यस्तो हेडलाइन गर्न लगाएर अनि त्यसरी मान्छेको चरित्र हत्या गरेको भन्ने आरोप लागेको छ। एउटा महिलालाई, एउटा सामाजिक अभियन्ता जसले राष्ट्र राष्ट्रियताको सवालमा गरिब निमुखाको आवाज बोलिरहेको छ, त्यस्ता मान्छेलाई जापानमा गएर वेश्यावृत्ति गर्यो भनेर आरोप लगाउन पनि त भएन नि, स्वतन्त्रताको पनि हद हो। हो हो, यसैले गर्दाखेरि तपाईँले आरोप लगाउनु भयो, तपाईँले आरोप लगाउनु भएन। आरोप एकछिनलाई मान्नुहोस्, आरोप प्रमाणित भएछ। आरोप प्रमाणित भएछ भने पनि के हुने भयो? 1,00,000 रुपियाँसम्म जरिमाना वा 5 वर्षसम्म कायद वा दुबई भनेपछि 1,00,000 रुपियाँ जरिमाना तिरेर भोलि कसुर ठहर्यो भने फेरि, तर अहिले त के हो भने 1,00,000 रुपियाँ पैसा जरिमाना तिरेर छुट्न सक्ने मान्छेलाई थुनामा राख्नुपर्ने के कारण हुन्छ भने, थुनामा चाहिँ किन राख्नु पऱ्यो भने, ठिक छ, मुद्दा चलेको छ, उसले अभियोग लगायो भनेदेखि अदालतमा जानुहोस्, न्याय निरूपण गर्ला। होइन भने जुन कसुरमा जेलै बस्नु पर्दैन, त्यो कसुरमा प्रहरीको हिरासतमा चाहिँ बस्नुपर्छ त। साइबर ब्युरोले केरकार गरिरहेको छ भन्ने समाचार छ नि। होइन, साइबर ब्युरोले केरकार गर्दा के, तपाईँ आज डेटमा आउनुहोस्, भोलि यो विषयमा छलफल गर्नुपर्छ, तपाईँ आफ्नो बयान गर्नुहोस् भनेर तपाईँले त्यहीँ राखेर केरकार हुन्छ कि त्यहाँ उपस्थित गराएर हुन्छ त? दुर्गा प्रसाईको पनि अराजकता देखियो नि। जस्तो असोज 2 गते उहाँलाई काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गर्यो। उहाँ त यदि स्वच्छ मान्छे हुनुहुन्थ्यो, नेपालको कानुनलाई यदि मान्नुहुन्थ्यो, कानुनभन्दा माथि त कोही पनि होइन, तपाईँ एउटा अधिवक्ताले कानुनको पक्कै सम्मान गर्नुहुन्छ होला, हरेक नागरिक जो साक्षर छन् उनीहरूले पनि कानुनको धारा अनुसूची सबै नघोकी पनि त्यहाँ लेखिएका कुरा त मान्नैपर्छ। तर उहाँले अटेरीपन देखाउनु भयो, नेपाल प्रहरीलाई भर्याङ लगाएर घरभित्र जाने एउटा बाध्यकारी अवस्था सिर्जना गरिदिनु भयो, त्यो त गैर जिम्मेवारीपन होला नि। होइन, त्यसले गर्दाखेरि राज्यलाई अथवा अपराध अनुसन्धान गर्ने निकायहरूलाई मुलुकको सभ्य शिष्ट नागरिकहरूले अनुसन्धानमै अवरोध गर्नुपर्छ भन्ने कुरा चाहिँ होइन, त्यो अवरोध गर्नु चाहिँ अतिशयोक्ति हो। तर प्रश्न के हो भने, फेरि पनि मैले भने, ठिक छ, जुनसुकै कारणले होस् यो अभियोग लागेको मान्छेलाई, पक्राउ पुर्जी जारी भएको मान्छेलाई प्रहरीले अथवा राज्यले जुनसुकै तरहबाट गिरफ्तार गर्ने कुरा हुन्छ, ठिक छ,
भर्याङ लगाएर समात्यो होला, ढोका खोलेको भएदेखि ढोकैले समात्यो होला। ढोका खोले पनि मान्छे समाउने हो, भर्याङ लगाएर भए पनि मान्छे समाउने हो, मान्छे त समाए नि। तर समाइसकेपछि तपाईँले आफ्नो बयान गराउनुहोस्, आफ्नो इन्भेस्टिगेसनको कुरा गर्नुहोस्। तर थुनामा बस्नु नपर्ने मुद्दामा थुनामा राख्ने कुरा चाहिँ असंवैधानिक हो, गैरकानुनी हो भन्ने मेरो कथन हो कि। यस कारणले गर्दाखेरि सबैलाई सबै कुरा सधैँभरि अनुकूल नहोला। अनि यो घटनामा एउटा जापानमा के गरेका थियो, अमेरिकामा के गरेका थियो भने, अहिले एकजना कुनै महिला जसले बालबालिकालाई गैरकानुनी काम कार्यवाहीमा लगाइन् भनेर काठमाडौँका मेयर समेतले जाहेरी दरखास्त दिएको कुरामा नेकपा एमालेका मान्य प्रदेश सदस्यहरूलाई त गिरफ्तार गर्नुभएको छैन। अनि यसकारणले गर्दाखेरि तपाईँले पक्राउपुर्जी लिनु, पक्राउपुर्जी लिएपछि पनि ठिक छ, एउटा शिष्ट नागरिक भएको कारणले गर्दा तपाईँमाथि यस्तो अभियोग छ, तपाईँले अनुसन्धानलाई सहयोग गर्नुहोस् भन्दा सहयोग चाहिँ गर्नुपर्छ। दुर्गा प्रसाईलाई अब छुटाउनका निमित्त के कस्तो सम्भावना छ? फेरि मैले भन्दैछु, जुन मुद्दामा जेलमा बस्नै पर्दैन त्यसमा छुटाउनु पर्ने के कारण भयो भने, अदालतमा गएर अदालतमा मुद्दा चलाउला नि त नेपाल सरकारले। मुद्दा चलाउँदा 1,00,000 रुपियाँसम्म जरिमाना वा 5 वर्षसम्म कैद वा दुवै भनेपछि यो तिनवटा कुरा किन राख्या हो भने, पटक पटक त्यही अपराध गर्दै गयो भने कसुरको मात्रा बढ्दै जान्छ र सजाय धेरै गर्ने हो। प्राथमिक रूपबाट कहिलेकाहीँ भन्यो होला, एकछिनलाई मान्नुहोस् न, क्षमा राख्नु होला, मैले कसैलाई म्याडम हजुर यता बस्नुहोस् भन्यो भने, ए हुन्छ विद्वान म यता बस्छु भन्छ, म्याडम भने के, तर त्यही कुरा त्यो होइन, मैले त्यसैलाई श्रीमतीजी यता बस्नुहोस् भने म तेरो श्रीमती हुँ भन्छ कि भन्दैन भने, म्याडम भन्दा चाहिँ यता सर्नुहुन्छ तपाईँ थपक्क होइन। यसै कारणले गर्दाखेरि मुद्दा चल्ने काम कार्यवाही गर्ने, अब कस्तो मुद्दा लिएर आउँछन्, कस्तो अनुसन्धान हुन्छ, अहिले लगाइएको अभियोग सत्यतामा आधारित छ कि छैन, अहिले हामीले यो सजाय हुन्छ र हुँदैन भन्ने होइन। तर पनि जे अहिले विद्युतीय कारोबार ऐन अन्तर्गतको कार्यवाही चलेको छ त्यसमा हुन सक्ने कानुन बमोजिमको व्यवस्था चाहिँ यही हो। तपाईँको यो समग्र यो कुराकानी सुन्दाखेरि के लाग्यो भने, राजनैतिक पावर चाहिँ देखिन्छ, ठुल्ठुला मान्छेहरूले त्यस्तो काम गर्यो भने पक्रिँदैनन्, अनि अरूहरूले काम गर्यो भने चाहिँ पक्रिन्छन् भन्नुभयो तपाईँले, होइन यो अहिले नेपालको यो देशको परिस्थिति हेर्दाखेरि साँच्चीकै राजनीतिक हस्तक्षेप भएको हो त? राजनीतिक हस्तक्षेप नभएको चाहिँ कहाँ छ भने, आज पनि म हुन त अब यो अलिकति फेरि विषयान्तर हुन्छ, आज पनि म यो बाल मन्दिर जग्गा प्रकरणको कुरालाई सुन्दै थिएँ। अब राज्य सत्तामा बसेका मान्छेहरू अब को 30 वर्ष 35 वर्ष अध्यक्ष भएर बसे, ककललाई के गरेर दिए, ती त कार्यवाही भएको छैन। तर एउटा कसैले केही कुरा भन्यो होला भने, कहिलेकाहीँ भनिन्छ नि अङ्कुशम रहिते हस्ती वाचानाम रहिते मनु भन्छ कि, कहिलेकाहीँ होला यो काम कार्यवाही कसुरै हो भने पनि, यसलाई तपाईँले जुन प्रकारको स्क्यान्डल बनाउनु भयो त्यस्ता खालका गतिविधि राज्य सत्तामा बसेका मान्छेहरूले कति गरे होलान्। अहिले साँच्ची भन्ने हो भने यो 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 सहकारीवाला फेरि प्रकरण जति आइराखेका छ, कुनै पनि राज्य सत्तामा बसेका मान्छेहरू कसुरबाट अलग रहेन रहेछन्, र एउटै कसुरमा, सहकारीको कसुरमा कसैलाई पक्रेर तपाईँ जेल हाल्नुहुन्छ, कसैलाई तपाईँ अनुसन्धान समिति कमिटी बनाउनुहुन्छ र पक्रिनुहुन्छ कि हुँदैन भनेर बहस गर्नुहुन्छ, विधिको शासन छ र भने। यसैले गर्दाखेरि अब यो मार्सी धानको भात चामल खाने प्रचण्डदेखि लिएर केपी शर्मा ओलीजीसम्मको बादेखि नातिसम्मका कुराहरू, यसमा राजनीतिक पूर्वाग्रह आग्रह दुराग्रह होइन भनेदेखि महिलामाथि, यो अहिले जति यो यो नाइट क्लबहरू चल्या हुन्छन् नि, त्यो नाइट क्लबहरूमा को पुरुष बस्या हुन्छन् कि महिला बस्या हुन्छन्, महिलाहरू बस्या हुन्छन्। तर त्यो कुरा नाइट क्लबमा गएर बस्नुभयो कानुनी भयो, त्यही कुरा सडकमा गर्नुभयो बेइज्जती भयो। यस कारणले गर्दाखेरि मन लाग्यो महान, अब कसैलाई तँ त सिम्म होस् नि यार भन्यो भने, हँ म त सिम्म हुने भन्छ, ए पशु जस्तो कुरा नगर्ने यार, तैँले मलाई पशु भन्ने भन्छ, सिम्म पशु होइन भने। यस कारण परिस्थितिले गर्दाखेरि अहिले तपाईँहरूले राजनीतिक पूर्वाग्रहको कुराले यो कुरा गर्नुभएको, व्यक्तिगत स्वतन्त्रताको कुरा गर्नुभयो, व्यक्तिगत स्वतन्त्रता, अब व्यक्तिगत स्वतन्त्रता भन्दै गर्दाखेरि आम सर्वसाधारणदेखि लिएर उच्च ओहदाका व्यक्तिहरूले त्यस्तो अभिव्यक्ति दिन पाउँछ र भने, कसैले पनि पाइँदैन। तर के हो भनेदेखि तपाईँले गर्नुभयो भने चाहिँ
त्यो राज्यको आवाज हो। अब अहिले प्रधानमन्त्री जी अमेरिका हुनुहुन्छ, उहाँले त अमेरिकामा पनि सार्वजनिक स्थानमा काम कार्यवाही गर्न सक्नु भएन भनेर त रोक्यो। अब तिनीहरू कतिवटालाई पक्रेर कारवाही गर्नुहुन्छ होला? यसैले अनन्त यो अपराधीको राजनीतिकरण र राजनीतिको अपराधीकरण भएको मुलुकमा यस्तै हुन्छ। अब साँच्चीकै देशमा सुशासन कायम गर्नको लागि आम सर्वसाधारणदेखि लिएर उच्च ओदाका व्यक्तिहरूले चाहिँ के गर्नुपर्छ होला? सुशासनको लागि तपाईँले प्रणाली परिवर्तन नगरिकन पात्र र चरित्रको मात्रै टिप्पणी गरेर हुँदैन। त्यो रक्सी छ भने दुध हाल्ने ग्लासमा रक्सी हालेर खायो भने नलाग्ने होइन नि, चरित्र के लिएर आउनुभयो? हो त गणतन्त्र जस्तो अरू राम्रो व्यवस्थाहरू कुन हुन सक्छ? अब यो कुरा धेरै विषयान्तर हुँदैछ। हो एकछिन यो व्यवस्था कसले ल्याइदिएको? दिल्लीमा भएको 12 मन्त्री समझदारी गर्दा को को जनता गएको थिए? जनताले नेतृत्व गरेका थिए। अनि 17,000 मान्छे मारेकाहरू र टाउको काटेर टाउको जोड्नेहरू दिल्लीमा गएर सही गरे होइन, नेपालमा गरे? शान्ति सम्झौता भन्ने छ, शान्ति सम्झौता होइन, 12 मन्त्री समझदारीको कुरा गर्दैछु म। केपी शर्मा ओलीहरूले मानेको भएदेखि यो गणतन्त्र आउँथ्यो भने? राजनीतिको परिवर्तन गर्नु र संविधानको पालना गर्नु फरक कुरा हो। अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बारेमा सोध्न चाहन्छु है। उहाँलाई सरकारको समिति जसले सहकारी प्रकरणमा छानबिन गर्नका निमित्त विगत 3 महिनाको समय छुट्याएर लगातार 66 मिटिङहरू बसेर एउटा निचोड निकाल्यो, जसमा व्यक्तिगत हिसाबमा रवि लामिछानेले सहकारीबाट पैसा ननिकालेको एउटा निचोड निस्क्यो, क्लिन चिटको हल्ला त्यसमा चल्यो, तर फेरि पनि दोषी छन् है भनेर पक्राउ गुर्जी जारी पनि भयो। यो कसरी जनताले बुझेका छैनन्? एकातिर क्लिन चिटको हल्ला छ, अर्कातिर प्रहरी पार्टी कार्यालयमा गएर पक्राउ गर्न खोजिरहेछ, के होला यो? हो अघिको तपाईँको अघिल्लो जिज्ञासामा यो उत्तर छ। यो त यसैमा किनभनेदेखि वीर भग्या वसुन्धरा राज्य सत्ता, जस्तै भन्नुहोस् न राप्रपाको मान्य सदस्य गीता देवी बस्नेतलाई तपाईँले पक्राउ पुर्जी जारी गर्नुभयो र उहाँ फरार हुनुहुन्छ त्यही सहकारी प्रकरणमा। त्यही सहकारी प्रकरणमा रवि लामिछानेजीको प्रसङ्ग आएको छ, तपाईँ संसदीय छानबिन समिति बनाउनुहुन्छ, भयो विधिको शासनको चल्यो। एकछिन जो मुछियो जो मुछिएन, प्रश्न त्यो होइन। तपाईँले चाहिँ सहकारी ठगी गर्दा संसदीय समिति बन्नुपर्ने, 55 जनामाथि केरकार भइरहेको छ। हो 55 जनामाथि केरकार हुने, मैले चाहिँ सहकारी ठगी गर्दा पुलिसले थपक्क पक्रेर राख्ने भने त्यही यो कानुन? अब पक्राउ पर्ने पात्र हो कि होइन मेरो कुरा मैले तपाईँहरूलाई भन्न जाने जस्तो लागिरहेको छैन मलाई। एकछिन तपाईँलाई छानबिन गर्ने राज्यले छानबिन गर्नु भनेर नेपाल सरकारलाई प्रतिवेदन बुझाइसकेपछि अब अहिले दुर्गा प्रसाईलाई छानबिन गर्नका लागि पक्राउ पर्नु पऱ्यो कि परेन? पऱ्यो। अनि अर्कोलाई छानबिन गर्दा चाहिँ पक्राउ नगरिकन हुने भयो त? एकछिन यसैले कानुनको शासन विधिको शासनको समानताको कुरा गर्ने हो भने प्रश्न उठेका हरेक मानिसहरूमाथि छानबिन हुनुपर्छ, पक्राउ गरेरै हुनुपर्छ। यहाँको शैली यस्तै छ। अब यो राज्य प्रणाली, त्यसैले मैले भने राज्य प्रणाली जे छ त्यो प्रणालीलाई पात्र र चरित्र परिवर्तन गरेर सुधार हुँदैन, यही बनाउनु भएको छ त्यही भोग्नुहुन्छ। हस्, धन्यवाद।